निस्केको मैले अब सुँगुर भित्र नि तस्बिर घन्छ भने यहाँ दिनु परेको छ कतै फुक्छ त्यो सुँगुरलाई एउटा उघाउने एउटा किन्नु पर्ने चारी धुले त किनेर साह्रो लाग्नु सकेको छ त्यही नै भएर ध्यानमा दिएको ल सुँगुर नुल्याइदिने क्या सुँगुर चिल्लो हेट त्यो गर्नुपर्छ कसलाई फेरि पान्दा गएको राति खान्छु राति खान्छ कि टोक्छ परिलो हो यो मुखी मलाई पानी नलौ मलाई खाँचो खाँचेर भए भालु खै हो खाली हेर्नु घाँस घाँस खानु सौ बाछाले त चिफो खान्छ एक दुई त चिफो खान्छ त्यो मलाई मकाइ कति छ उसले गोठ लाग्यो माथि Magdibang madadoi na. Ay, brother mas. साथीमा आदमा डेरो साउनी भने जस्तो म हजुर रहेछ कहिले त्यति जोड्ला नै म आज भक्कु माथि हो पछिलाई माइती चेलीमा बोल्न
उसले मलाई डाक्यो यहाँ राम्रै मलजल गर्दैछ कस्तो बाउले बाछा बाछी रागा रागी हुर्काउँदैछ भन्यो भने गोठाला गर्ने हो त्यस्तो वस्तु छोडिदेऊ ऐँचेहरू खायो अङ्गेहरू खायो चिरैटा जस्तो देखिन्छ म त्यता निक्लेछु अङ्गेहरू खान्छ वस्तुले अनि छाडिया सानो अनि त्यस्तो खोइलो काम छ गर्नु सजिलो हुन्छ नुनहरू यो के हो त्यो मसिन दिन त्यस्तो के हो त्यो चाहिँ चामलहरू भिजे सबै 초파를 권차지. 와서 우리 회식 세금도 그게 좋았다요. मेरो दिपकहरू त मेरो छोरा त्यस्तो त छुँदैन म त्यस्तो त
दिदी कि छैन कसैले चाहिँ त्यसो त नि कुखुराले ल्याइदिने उर्मिनु चाहिँ ठानिएको सँगो छ ल्याउनु हुँदैन के भन्छ नेपालमा चाहिँ मेरी बासे जस्तो होइन त म त मेरो सम्झी जस्तो त होइन त म त म वाच हुन हाम्रो छ छोरे नि त छोरे जो मुनिमा तिनवटाको त्यो रेलमा फेरेर तिनको